गाउँपालिकाभित्र बनेका ती संरचनाहरूलाई लिएर अलिकति विवादित जस्तो तरिकाले त्यो लागतको कुरालाई अझ बढी व्यङ्ग्यात्मक तरिकाले टिका टिप्पणी भइरहेछ, के हो दाजुज्यू यसमा? यसमा के छ भने अब लागतको कुराहरू यहाँ मनमानी ढङ्गले एउटा अलिकति यथार्थ कुरा नबुझिकन एउटा भ्रमलाई नै फैलाएर यो भ्रमको खेती गरेर हिँडिरहेका छ एक थरी मानिसहरू। त्यसलाई एउटा कुरा तपाईँहरूलाई सत्य तथ्य यथार्थमा त्यो जुन मान्छेले त्यो खालको कुरा यथार्थमा बुझेर सत्य तथ्य हो कि होइन होइन त्यो बुझेर त्यसरी दिएको भए हुन्थ्यो है। र अर्को कुरो के छ भने सुनपतिमा यो डम्बु टुङ्ना अब यो के अरे तपाईँको चाहिँ नरोबनको चाहिँ तपाईँको त्यो चाहिँ अहिले पुरा अब त्यो झाँक्रीको त्यो शालिक बनाएको छ होइन, र अरू चाहिँ तपाईँको अहिले मादलको कुरा छ, यो चाहिँ तपाईँको सुनपति गाउँपालिकामा धर्म सांस्कृतिक यो सबै जोगाउने कि नजोगाउने, त्यो धर्म सांस्कृतिक सँगसँगै तपाईँको सुनपतिको पर्यटन क्षेत्रलाई विकास गर्ने भन्ने कुराहरू जोडेर हामीले अगाडि बढाएको। यसमा एउटा त्यो डम्बु मात्रै कुरा होइन, यहाँ ठुलो ठुलो मूर्तिहरू डिबिआर गरिसकेको छ, योजना पनि परिसकेको छ, 108 माने पनि आएको छ। त्यहाँ महादेवको मन्दिर चाहिँ तपाईँको अहिले चाहिँ हामीले त्यो सानो भयो भनेर चाहिँ सुनपतिको त्यो अग्लो डाँडामा चाहिँ तपाईँ कम्ती पनि 60-70 लाखको चाहिँ तपाईँको डिबिआर गरिरहेको छ हामीले महादेवको मन्दिर। त्यो सँगसँगै माथि चिया बगानसम्म पुग्ने तपाईँको चेङ्ग्रेसीको मूर्ति, सेतो मच्छिन्द्रनाथको मूर्ति बन्दैछ, त्यो सँगसँगै तपाईँको यो हरेक कुराहरू चाहिँ तपाईँको जोड्दै चाहिँ तपाईँको पर्यटन क्षेत्रलाई विकास गर्नको लागि हामीले सबै कुरा समेटेर यो मात्रै होइन सबै जात जातिहरूको चाहिँ एउटा यो चाहिँ पर्यटन क्षेत्रमा चाहिँ तपाईँको यो सङ्ग्रहालय जस्तो होइन यो बनाउने अनि लगायतको कुराहरू चाहिँ हामीले काम गर्दै गर्दाखेरि आज तपाईँको हामीले विकासकै कुरो गर्दाखेरि यो सुनपतिको गाउँपालिकाको वार्ड नम्बर 1 चाहिँ तपाईँ गुन्सीमा चाहिँ अहिले प्रदेशबाट 2 करोड पैसा हालेर चाहिँ तपाईँको खानेपानीको काम गरिरहेको, त्यो कुराहरू नदेख्ने र यो बृहत खानेपानीको तपाईँको यो सुनपतिकै तपाईँको 2 करोडको पानी के अरे कामहरू सुरु गर्न लागेको छ त्यो कुराहरू नदेख्ने, र यहाँ चाहिँ तपाईँको पर्यटनको कामहरू चाहिँ तपाईँको त्यत्रो गरिरहेको छ त्यो नदेख्ने, हस्पिटल यो बनाएको छ त्यो नदेख्ने, विद्यालयहरू कसरी चलिरहेको छ, स्वास्थ्यले कसरी लगिरहेको छ भन्ने कुराहरू नदेख्ने, र त्यस पछाडि त्यत्रो ठुलो ठुलो सुनपति गाउँपालिकाले गरेको कामहरू नदेख्ने हेर्नुहोस् है। अनि यसलाई तपाईँको यो सुनपति गाउँपालिकामा जोड्ने सडकहरू कहाँ कहाँ चाहिँ स्तर उन्नति गर्ने, कहाँ कहाँ पिच गर्ने, कहाँ कहाँ ग्राभिल गर्ने भन्ने कुराहरू चाहिँ अहिले डिबिआर मार्फत त्यो काम गरिरहेको छ। त्यसलाई अहिले चाहिँ तपाईँको यो चाहिँ यो लुबु हुँदै सुनपति गाउँपालिका यो डम्बु डाँडासम्म चाहिँ तपाईँको 16 किलोमिटर चाहिँ तपाईँको अहिले पिच हुँदैछ, त्यो पिचको कामहरू नदेख्ने होइन, यो ठुलो ठुलो कामहरू चाहिँ नदेख्ने, यो साना तिना कुराहरूलाई चाहिँ झिन मसिनो कुराहरूलाई चाहिँ इस्यु बनाएर त्यसले पोजिटिभ हिसाब किताबले हेर्ने हो भने, यदि पोजिटिभ ढङ्गले त्यो सोध्ने हो भनेदेखि त्यसले राम्रो काम पनि देख्नुपर्छ नराम्रो काम पनि देख्नुपर्छ होइन भने, यो चाहिँ तपाईँको नेगेटिभ ढङ्गले मात्रै यसरी सोध्ने। त्यो डम्बुको तपाईँले भन्नुभयो, त्यो डम्बुको चाहिँ खास गरी डम्बु टुङ्न चाहिँ त्यतिखेर धावलामा अध्यक्ष र मबाट अध्यक्ष 16 लाखमा चाहिँ तपाईँको त्यो बनेको, 16 लाखमा पनि अहिले उनीहरूले के भनेको छ भने तपाईँ टुङ्न र डम्बु मात्रै देखाइरहेको छ, त्यसमा त्यो डाँडा सम्याउनु पर्यो 16 लाखमा, अनि त्यस पछाडि तपाईँको वाल उठाउनु पर्यो अनि माथि घेराबार गर्नु पर्यो होइन, त्यो सहितको 16 लाख हो, त्यो यथार्थ रूपमा 16 लाख हो, अनि यतापट्टि एउटा त्यसलाई संरक्षण गर्नको लागि त्यो डम्बु पार्कमा अलिकति हेर्नको लागि पनि भनेर चाहिँ एउटा अलिक सानो त्यहाँ घुम्न आउने मान्छेहरूले चाहिँ अलिकति चिया पसलको चिया खाने पनि व्यवस्था होस् भनेर चाहिँ एउटा 5 लाख हो कि यथार्थ 4-5 लाख होला, त्यो 5-4 लाखको एउटा ठहर बनाएको छ। यो कुरालाई तपाईँको समथिङ जोड्दाखेरि तपाईँको 20-21 लाख पनि पुग्छ कि पुग्दैन, त्यसलाई चाहिँ तपाईँको तपाईँको नराम्रो हिसाब किताबले नेगेटिभ हिसाबले हेरेर चाहिँ एउटा भ्रमको खेती गरेर चाहिँ तपाईँको सुनपति गाउँपालिकाको चाहिँ बेजेट गर्ने हिसाब किताबले चाहिँ एउटा विकास विरोधी हिसाब किताबले तपाईँको यो समृद्धि विरोधी हिसाब किताबले चाहिँ तपाईँको विभिन्न हिसाब किताब भ्रमको खेती गरिरहेको छ। त्यसले गर्दा यसमा सुनपति गाउँपालिकाको हाम्रो एउटा आपत्ति छ, त्यसको लागि हामी भोलि नै मिटिङ बस्छौँ, अब निर्णय गर्छौँ, अनि त्यसले गर्दाखेरि यो ठुलो ठुलो काम गरेको नदेख्ने, सानोतिनो काम गरेको देख्ने, अनि यो योजनाबद्ध तरिकाले आएको छ बाहिरीबाट भित्रीबाट योजनाबद्ध। यसमा हजुरले भने जस्तो यो गाउँपालिकामा बनेका संरचनाहरू अब धार्मिक सांस्कृतिक कुराको संरक्षण गर्नु, प्रवर्धन गर्नु, पर्यटन प्रवर्धनलाई चाहिँ केन्द्र बनाउनु एउटा सकारात्मक कुरा रह्यो, तर यहाँलाई चाहिँ के लाग्छ यो कति हामीले अनुत्पादनशील क्षेत्रमा तत्काल नागरिकका आवश्यकतासँग जोडिएका विषयहरूमा लगानी गर्नु पर्थ्यो कि भन्ने चाहिँ लाग्यो कि लागेन
हजुर एकदम एकदम सही कुरा गर्नुभयो त्यो त्यो गर्नुपर्छ त्यो पनि गरिरहेको छ त्यो पनि कृषि क्षेत्रमा पनि हामीले गरिरहेको छ हजुर अहिले तपाईँको जो चुकै जुन चुकै यहाँ मन्त्री नेताहरूले जसले पनि यहाँ भाषण मात्रै गरेर हुँदैन व्यवहारमा काम गर्नलाई गाह्रो हुन्छ त्यसलाई हामीले यथार्थ रूपमा पाँच वर्षमा हामीले के के विकास गर्यो त्यसले परिणाममुखी यहाँ चाहिँ के रोजगारी मूलक चाहिँ कृषि क्षेत्रमा हामीले अहिलेको अबको के अरे तपाईँको हामीले लगानी कहाँ हो भन्ने कुरो पनि त्यो पनि सोचिया छ हजुर कृषि क्षेत्रलाई पनि अब पाँच वर्षभित्रमा कहाँ लैजाने भन्ने कुराहरू हामीले सोचिया छ र यो स्वास्थ्यलाई कसरी के गर्ने भन्ने कुरो पनि यो के अरे शिक्षालाई कसरी लाने भन्ने कुरा पर्यटनलाई कसरी लाने भन्ने कुरा सबै कुरा हामीले सोचेका छ सँगसँगै गरेका छ तर कृषिको बजेट काटेर कृषिको बजेट काटेर स्वास्थ्यको बजेट काटेर त्यहाँ लाने त कुरो होइन हामीले त सबै समृद्धिको लागि सबै कुरो चाहिँदो रहेछ नि सबैले सँगसँगै लानु पर्यो नि त तर अर्को कृषिको काम गर्ने चाहिँ नदेख्ने हजुर अब कृषिमा हालेको काम चाहिँ नदेख्ने अनि देखे पनि तपाईँको नेगेटिभ मात्रै देख्ने अनि यो त्यो डम्बु मात्रै देख्ने डम्बु मात्रै अनि यो मादली चौर भनेर तपाईँ मादली चौरको पनि कुरा आएछ अहिले होइन त्यो चाहिँ एउटा कुरो के छ भने पहिलादेखि एउटा मादली चौर भएको हुनाले त्यहाँ त्यतिखेर यो अहिले मादली चौर मठ मन्त्री अब यो छोरदेखि गुम्बातिर भन्दा पनि यसलाई बढी खर्च नगरौँ भनेर हामीले त्यहाँ कार्यपालिकामा पनि मिटिङ भएको हो छलफल भएको हो होइन तर भए पनि त्यहाँको चाहिँ त्यहाँ धार्मिक हिसाब किताबले चाहिँ सांस्कृतिक हिसाब किताबले चाहिँ तपाईँको अहिले यो मादलले चौर भएको हुनाले मादल एउटा बनाउन चाहिँ 5 लाख छुट्याउनु पर्छ भन्ने कुराहरू गरेका छ होइन त्यो सँगसँगै तपाईँको मादली चौर मात्रै होइन हामीले एउटा बजेट केमा भने त्यो मगरहरूको चाहिँ एउटा खुर्जी ठ्याक भन्ने उसमा पनि तपाईँको एउटा त्यो मगर बस्ती भएको ठाउँमा तपाईँको त्यो बाटोमा चाहिँ तपाईँको त्यसले पनि बजेट छुट्याएको छ हामीले खुर्पीको लागि हेर्नुहोस् है खुर्पी ठ्याक भन्ने मगरहरूको यो परम्परागतबाट त्यो होइन त्यो खुर्पी ठ्याक डाँडा भएको हुनाले त्यसलाई एउटा त्यसरी गरेर चाहिँ तपाईँको धार्मिक रूपमा पर्यटन सबै कुराहरूले सबैले चिनाउनको लागि चाहिँ हामीले सबै हिसाब किताबले हामी काम अगाडि बढाइरहेको छ आज सडकको काम नगरेर सडकलाई बजेट काटेर त्यहाँ गर्ने बजेट सडकको बजेट सडक हिसाबको सडकमा गरिरहेको छ हामीले अब यो त तपाईँको कृषिले गरिरहेको छ के सबै कुरो गर्नुपर्ने तर एउटा साना तिना कुरालाई मात्रै एउटा हङ्गामा मचाएर तपाईँको यो योजनाबद्ध तरिकाले एक थरी मान्छेहरू लागिरहेको छ यसको घोर आपत्ति हामी गाउँपालिकाको घोर आपत्ति छ यो यथार्थ रूपमा भन्नुपर्ने कुरामा यो चाहिँ बढाइ चढाइ गरेर चाहिँ तपाईँको एउटा चाहिँ 80 लाख 90 लाख तपाईँको 40 लाख होइन त्यस्तो कुराहरू गरिरहेको छ।